वर्गाकार आधार भएको पिरामिड। जस्तै यो जुन आधार छ वर्गाकार आधार भएको पिरामिड सबैको छड्के सतह छ कि छैन हेर त, सबैको छड्के सतह भएको साझा शीर्ष भएको साझा भने एउटै साझा शीर्ष भएको त्रिआयामी लम्बाई चौडाई उचाइ छ नि, यसको उचाइ त छ नि, त्रिआयामी ठोस वस्तुलाई हामीले के भन्छ वर्गाकार आधार भएको पिरामिड। जस्तै यो के हो वर्गाकार आधार भएको पिरामिड। अब हामीले यो जुन ए जना हेर त, यो जुन आधार छ यो पनि ए हो, यो पनि ए हो, यो पनि ए हो, यो चारैवटा साइडहरु के हो ए। ठीक छ, बुझ्यो। अब हामीले ए लाई हामीले के भन्छौँ आधारको। ठीक छ, कि अब यो चारवटा कुनामा हेर त, एउटा कुनामा यहाँ आएछ, अर्को कुना यहाँ आएछ, चारवटा कुना देख्छ हैन, यो कुनालाई हामीले ई जनाउँछौँ। ई भनेको किनाराको लम्बाइ। त्यो दिमागमा राखौँ, कहाँ ई छ, कहाँ एल छ, कहाँ ए छ, कहाँ एच छ। भन्नुको मतलब ई कहाँ हुन्छ हेर त, यो कुनामा आयो भने यसलाई हामीले के भन्छौँ ई भन्छौँ। ठीक छ नि। अब हामीले एल बुझौँ। एल भन्नाले फेरि के हुन्छ, यो आधारको ठिक बीचमा, आधारको ठिक बीचमा माथिबाट जुन एउटा लाइन आएछ हेर त, यो लाइनलाई हामीले एल भन्छौँ। फेरि यसलाई एल भन्दैनौँ, यसलाई तललाई एल भन्दैनौँ। एल कहाँ छ यसको ठिक बीचमा, त्यो पनि लम्ब हुने भयो। लम्ब हुन्छ, हामी देख्छ हामी बीचमा आउँछौँ के हुन्छ लम्ब हुन्छ। यसलाई एल भन्छौँ, जसको नाम के हो छड्के उचाइ। अब ठिक यसको बीचमा हेर त, यो बीचवाला भागबाट कहिले कहिले यो माथिबाट, यो ठिक माथिबाट यसको ठिक यो पोइन्ट जस्तो हेरिरहेको बीचवाला लाइनलाई हामीले के भन्छौँ एच। एच भन्नाले के भन्छौँ। ठीक छ नि। अब यसैबाट हामीले अगर सम्बन्ध निकाल्नु छ भने हैन, अब यसमा तिम्रो क्वेशन के सोध्छ, यो जुन सतह यसमा कतिवटा सतहहरु छ 5वटा। कुन कुन सतह 1 2 3 4 5, चारवटा त्रिभुजाकार सतह। अगर क्वेशन सोध्छ वर्गाकार आधार भएको पिरामिडमा कतिवटा पटाहरू हुन्छ, कतिवटा सतहहरू हुन्छ भने 5वटा सतह भने। कतिवटा सतह भने 5। अब त्रिभुजाकार सतह कतिवटा हुन्छ 4, 1 2 3 र 4। ठीक छ। वर्गाकार सतह कतिवटा हुन्छ 1। ठीक छ। अर्को कतिवटा किनारा हुन्छ, शीर्ष भन्छ किनारा भन्छ। त शीर्ष भनेको त्यो भर्टेक्स हुन्छ। भर्टेक्स भन्नुको हामीले शीर्ष भनेको यो शीर्ष भयो 1 2 3 4 5। त शीर्ष कतिवटा पढ्यो सुन, 5। सतह कतिवटा पढ्यो 5वटा। त्रिभुजाकार सतह यसमा 4वटा। त्रिभुजाकार सतह कतिवटा 4वटा। 4वटा हैन। वर्गाकार सतह 1वटा। वर्गाकार सतह 1वटा। त्यसपछि हामीले शीर्ष भन्छ। शीर्ष भनेबित्तिकै हामीले यो कुनाहरुलाई बुझ्नु 1 2 3 4 5। शीर्ष भन्नाले कतिवटा 5। अब हामीले किनारा भन्छ। अब किनारा भनेबित्तिकै हामीले के बुझ्नु, यसमा लाइन कतिवटाहरु छ, कतिवटा लाइनहरुबाट यो आकृति बनेछ। त साइडमा 1 2 3 4 आयो, तल 1 2 3 4। किनाराको संख्या कति 5। ठीक छ नि। अब यसमा हामीले के बुझ्नु पर्छ भने हामीले एउटा आउँछ तिम्रो त्रिभुजाकार सतहको क्षेत्रफल। त्रिभुजाकार सतहको क्षेत्रफल, यसैलाई हामीले वा छड्के सतहको क्षेत्रफल भन्छ। यसलाई हामीले के भन्छौँ भने हामीले एलएसए भन्छौँ, लेटरल सर्फेस एरिया। त्यसपछि हामीले पूरा सतहको क्षेत्रफल, पूरा सतहको क्षेत्रफल, यसलाई हामीले के भन्छौँ ठीक छ। त्यसपछि आधारको क्षेत्रफल, आधारको क्षेत्रफल ए बराबर हामी के हुन्छ। त्यसपछि आयतन, यसलाई के भन्छ आयतन। यसको फर्मुला के हुन्छ, यसको फर्मुला हामीले आधारको क्षेत्रफलदेखि सुरु गरौँ। जस्तै यो आधार हो हैन, यो आधार हामीले वर्गाकार छ, लम्बाई चौडाई सबै के बराबर। अब आधारको क्षेत्रफल भनेको वर्ग भयो। त वर्गको क्षेत्रफलको फर्मुला एल स्क्वायर। यो पनि के हो ए, यो पनि के हो ए। एल को ठाउँमा ए भएको भएन, ए स्क्वायर। याद गर्ने आधारको क्षेत्रफल भन्छ भने के भन्नुपर्छ ए स्क्वायर। ठीक छ। अब हामीले यसको त्रिभुजाकार सतहको क्षेत्र चाहे हामीले के भन्छौँ छड्के सतहको क्षेत्रफल। अब त्रिभुजाकार सतहको क्षेत्रफल यो के नै 4वटा, यो 4वटा सतहहरु। अब हामी यसको बुझौँ
यसमा हेर्दाखेरि एउटा त्रिभुजका सतहको क्षेत्रफलको लागि यो त्रिभुज हो भने मानौ एउटा सतहलाई म लिइराछु। यसलाई के भन्छ? बीचवालालाई एल, तलवालालाई के भन्छ? ए हो नि। अगर कुनै त्रिभुजको आधार दिएछ, उचाइ दिएछ भने त्यसको माना यो त्रिभुज हो, माना यो त्रिभुज हो भने यो उचाइ भयो, यो आधार भयो। माना यस्तै कुनै त्रिभुज छ, यो आधार भयो, अगर यो उचाइ हो भने यसको क्षेत्रफलको सूत्र के हुन्छ? a बराबर 1/2 b भन्नाले आधार, h भनेको उचाइ। यसमा आधारको ठाउँमा के छ? a छ, अब उचाइको ठाउँमा के छ? अब यसको मतलब al/2। एउटा त्रिभुजका सतहको क्षेत्रफल कति भन्छ? al/2। यसमा कतिवटा त्रिभुजका सतह छ? 4वटा। अब 4 ले यसमा के गर्ने? गुणा गर्ने, तब नि 4वटाको हुन्छ। यहाँ के छ? त्रिभुजका सतहको क्षेत्रफल। अच्छा, छड्के सतहहरूको क्षेत्रफल। त एउटा क्षेत्रफल, एउटाको क्षेत्रफल कति भयो? 1/2 al। यसमा कतिवटा त्रिभुजका सतह? 4। 4 ले गुणा गर्नु पर्यो। 4 ले गुणा गर्यो भने यो 2 ले 2 कट्यो, कति आयो? अब हामीले के बुझ्ने? त्रिभुजका सतहको क्षेत्रफल चाहिँ छड्के सतहको क्षेत्रफल भन्छ, त्यसको फर्मुला के हुन्छ? ठीक छ नि? यति बुझ्यो? 5वटा सतह छ भने 4वटा सतहको क्षेत्रफलको फर्मुला के भयो? 2al। तर आधारको क्षेत्रफलको फर्मुला हामीले a²। त पूरा सतह भन्ने बित्तिकै हामीले के बुझ्नु? हामी कुन सतह हेर्न सकिरहेको त्यो आकृतिमा त्यही सतहको क्षेत्रफल जोडियो भने हाम्रो हुन्छ पूरा सतहको क्षेत्रफल। अब 4वटा सतह छ, एउटा 5वटा, 4वटाको क्षेत्रफल 2al, आ एउटाको के? 2al प्लस a²। कुरा बुझ्यो? अब हामीले आयतन बुझ्यौँ। आयतन वर्गाकार आधारमा सडमुखा किन भनिरहेको छु भने सडमुखा मतलब लम्बाइ चौडाइ उचाइ के छ? बराबर हैन, घनमा बराबर र सडमुखामा लम्बाइ पनि फरक, चौडाइ पनि फरक, उचाइ पनि फरक। तर यसमा वर्गाकार आधारमा सडमुखा किन भनिरहेको छ भने आधार मात्र बराबर छ, यो मात्र a हो, यो p हो, तर यसको उचाइ के छ? फरक। अब यो मतलब वर्गाकार आधारको सडमुखामा एउटा पिरामिड राख्छौँ। हाम्रो यसको भित्र एउटा हामीले पिरामिड राखियो, यसको भित्र एउटा पिरामिड राखियो, माना भित्रबाट राखियो भने यो जुन बेला सडमुखा थियो त्यो बेलाको आयतनको सूत्र के हुन्छ? लम्बाइ गुणा चौडाइ गुणा उचाइ। लम्बाइ गुणा चौडाइ a भन्नु मतलब a², उचाइ भन्नु मतलब h। मतलब यो सडमुखाको आयतनको फर्मुला के भन्छ? 1/a²h। अब यो सडमुखामा यस्तो पिरामिड राखेको छ, यता पनि ठाउँ खाली छ, यता पनि ठाउँ खाली छ, यता पनि धनुको यस्तै नै हुन्छ सिधा, यता ठाउँ खाली छ नि, यस्तै नै सिधा हुन्छ, यता ठाउँ खाली छ। अब यो ठाउँ खाली जुन भागहरु प्र्याक्टिकलमा हामीले त्यसको प्र्याक्टिकली बुझ्छौँ भने यो जुन ठाउँ खाली छ नि, त यसमा एउटा सडमुखामा 3वटा पिरामिड बनाउन सकिन्छ, जसको भित्र एउटै नै भित्र पिरामिड राखिएको छ, एउटैको नै आयतन निकाल्नु छ। त मतलब 3वटाको क्षेत्रफल समथिङ मानव 30 हो भने एउटाको क्षेत्रफल कति आउँछ? 10 हुन्छ। 3 ले भाग गरेर एउटाको आउँछ। यो पुराको क्षेत्रफलको फर्मुला a²h। त एउटाको निकाल्नु छ भने 3 ले के गर्ने? भाग गर्ने। त्यसैले यसको आयतनको सूत्र भइहाल्छ 1/3a²h। यस्तो गरेर हामीले फर्मुला यसको बनाउन। त a हो भने यहाँदेखि यहाँसम्म नै पुरा a हुन्छ, तर यसको ठीक मैले आधै गरिरहेछु। यो आधा भन्नुको a/2 हुन्छ भने अब हामीले यहाँ के बुझ्यौँ? बीचवाला भाग मैले निकालेँ, यो भाग मैले यहाँ लेखेँ a/k। यो साइडवालाले के भन्छ? l। यो साइडवाला l हो, यो के हो? बीचवाला। यो एउटा समकोणी त्रिभुज हुन्छ। यो बीचमा अगर हामीले त्यो h कुन बेला भनेपछि कुनै लम्ब हुन्छ त्यो बेला h भन्छ। यो बीचवाला के हो? l सरी h भयो, यो लम्ब छ। त पाइथागोरस साथीले के भन्छ? यसलाई h माने, यसलाई p माने, यसलाई के माने? p माने। अब फर्मुला के हुन्छ? h² = हो नि फर्मुला। अब h को रूपमा यहाँ के छ? l छ। यहाँ के लेख्ने? l बराबर p² + b²। त p को ठाउँमा के छ? h² प्लस b² को ठाउँमा के छ? a/2 को अब स्क्वायर गराउँछ।
एल स्क्वायर प्लस ए स्क्वायर बाई कति 4। अब हामी एल को फर्मुला अलग बनाउने, एच को फर्मुला बनाउने, ए को फर्मुला बनाउनु जरुरी छैन। अब हामी यो फर्मुलाबाट के निकाल्न सकिन्छ? अगर एल एच दिएछ, ए निकाल्नको लागि भन्छौँ भने यही फर्मुला युज गर्ने। अगर एच दिएछ भने एल निकाल्नु छ भने यही फर्मुला युज गर्ने। र बुझिरहेछ नि? यो भन्नु एउटा सम्बन्ध हुन्छ ई ए एल को सम्बन्ध। कसको? ई ए एल को सम्बन्ध। अब ई ए एल को सम्बन्ध हामी हेर्नु छ भने यहाँ हेर त, ई कहाँ छ? यहाँ छ, एल यहाँ छ। र यो पुरा ए हो भने यो कति हुन्छ? ए बाई 2 हुन्छ। कुनै न यहाँ पनि यो कति डिग्री हुन्छ? 90 डिग्री। भन्नुको मतलब यहाँ प्रश्न यो एल यो ई यो बीचमा के ए बाई 2 यो एच हो, यो एल हो, सरी यो एल यो ई यो ए बाई 2। अब यसमा हामीले 90 डिग्री बनायो भने फेरि यसको यो साइडवाला चित्रमा यस्तो गऱ्यो भने यहाँ 90 डिग्री यो ई हो, यो एल हो र यो के हो? ए बाई 2। ई को एल एच को ठाउँमा के छ? ई। यहाँ के बुझ्नु? ई स्क्वायर। पी को ठाउँमा के छ? एल स्क्वायर। यो कति हो? ए बाई 2 को होल स्क्वायर। फेरि यसलाई गऱ्यो भने ई स्क्वायर एल स्क्वायर प्लस ए स्क्वायर बाई 2। ठीक छ? एच ई ए को सम्बन्ध भन्छौँ नि एच स्क्वायर इक्वल टु 1/2 ब्रैकेट ई स्क्वायर माइनस ए स्क्वायर गरेर हामी यो तीनवटा फर्मुला आउँछ र उता 4 वटा 4 3 7 वटा गर्ने भनेको यो पिरामिडको काम भइहाल्छ।